यहाँ भन्दा बिग्रिने ठाउँ पनि छ अझै बिग्रेको छैन नि नागरिक उन्मुक्ति पार्टी यहाँ भन्दा विवाद हुने ठाउँ पनि छ छैन बिग्रेको छैन बिग्रेको छैन अहिले पार्टी अलिकति आउट अफ ट्र्याक गएको कुरा त्यही नै हो पार्टी सुदूरपश्चिम सरकार बन्ने क्रममा मात्रै अलिकति अहिले बिग्रेको हो त्यो आउट अफ ट्र्याक चाहिँ कसले लग्यो त पार्टीलाई पार्टीमा जुन साथीहरू मान्य साथीहरू मन्त्रीको शपथ खाँदै मैले फिर्ता आउनुहोस् भन्दा पनि नमानेर अल्पमतको सरकारमा शपथ खाँदै जानुहुने साथीहरूले चाहिँ पार्टी यहाँसम्म पुर्याउनुमा जिम्मेवार हुनुहुन्छ रेशमजीको आठ भरोसाले होला नि त हैन रेशमजीको आठ भरोसाले भन्दा पनि उहाँले एउटा कुरा भन्नुभयो तर उहाँहरू त्यति अबुझ पनि हुनुहुन्न नि त पार्टीलाई अगाडि बढाउने क्रममा हामीले के गर्दाखेरि गलत हुन्छ र के गर्दाखेरि सही हुन्छ भन्ने निर्णय त आफूले पनि लिन सक्नुपर्छ नि हामी पार्टीको लागि श्रीमान श्रीमतीकै झगडा भइरहेको छ भनेर यस्तो बाहिर आउँदै गर्दाखेरि त उहाँहरूको नैतिक जिम्मेवारी पनि हुन्छ हामी फर्किए भने पार्टी बन्छ भन्ने थाहा हुँदा हुँदै पनि आउट अफ ट्र्याक जानु त उहाँहरूको गल्ती हो नि त्यसै क्रममा मान्य इन्दिरा गिरीजी कारवाहीको दायरामा आउनुभयो होइन अब भोलि अर्को साथी अर्को मान्यज्यूले गल्ती गर्नुहुन्छ भने पार्टी अध्यक्षको हैसियतले मैले त कारवाही गर्नु पऱ्यो नि मैले कारवाही गरेन भने पार्टीका अरू साथीहरूले त छोड्नुहुन्न नि कसैलाई काखा कसैलाई पाखा गर्ने होइन सबैलाई काखा गर्नुपर्छ र गलत गर्नेलाई कारवाही गर्नुपर्छ मन्त्री भइराखेकोलाई खुस्काइदिनुहुन्छ अनि कसरी हजुर त्यही हो लोभमा फस्नु हुँदैन यसको मतलब चाहिँ रेशमजी बाहिर आइसकेपछि हजुर पार्टी उहाँ त अब राज्य सत्तामा त उहाँलाई सम्भावना कम देखिन्छ अहिले त्यस्तो उहाँले त्यस्तो माग्नु भएछ के हिसाबले माग्नुभयो होइन तर राज्य सत्तामा चाहिँ उहाँको सम्भावना कम देखिन्छ पार्टी सत्ता चाहिँ कब्जा गर्नेमा तपाईँ दुईजना कसले गर्ने भन्नेमा यहाँ आइपुगेको कुरो यस्तो हुन्छ सत्ता कब्जा भन्ने पार्टी सत्ता कब्जा भन्ने हुँदैन पार्टी पार्टी सत्ताभित्र नि सत्ता हुन्छ नि त हुँदैन कब्जा कसले गर्ने भन्ने कुरा हुँदै हुँदैन नि आधिकारिक कुरा हुन्छ होइन आधिकारिक सिग्नेचर आधिकारिक हस्ताक्षर जसको चल्छ उसैले गर्ने हुन्छ अब अरूले मेरो चल्छ मेरो चल्नुपर्छ भनेर जबरजस्ती गरेर त त्यो आधिकारिक कुरो त्यही आयो नि त उहाँ जुन अधिवेशन भयो त्यो अधिवेशनबाट अध्यक्ष छानिनुभयो त्यसलाई निर्वाचन आयोगले अध्यक्ष मात्रै गरेन अधिवेशन नैलाई नै अवैधानिक भनेर भनिदियो तपाईँलाई नै अध्यक्ष मानिदियो निर्वाचन आयोगले भनेपछि वैधानिक अध्यक्ष हामीले हेर्दा पनि तपाईँ देखिनुहुन्छ तर तपाईँले गरेका निर्णयहरूमा उहाँले मान्नु भएन त्यही त पार्टी सत्ता कब्जा भनेर होइन त्यस्तो हुँदैन अब उहाँलाई महाधिवेशनबाट अध्यक्षमा चयन हुनुभएको थियो होइन महाधिवेशन जुन बदर भइसके पश्चात निर्वाचन आयोगले निर्णय पनि दिइसकेको छ र त्यो निर्णय चाहिँ हामीले महाधिवेशनबाट आउनुभएको साथीहरूलाई अलिकति उहाँले त्यो जानकारी नगराउनु भएको हो कि जस्तो फिल चाहिँ भयो तर इमान्दारीपूर्वक यो कुरालाई जानकारी पनि तर वास्तवमा हामी अब कार्यकर्ता पनि त पनि कति अन्यलमा होला नि तपाईँहरूको विवादले गर्दाखेरि वास्तवमा हामी पनि व्यक्तिगत भन्नु चाहिँ म पनि बडा अन्यलमा छु कि श्रीमान श्रीमती हुनुहुन्छ पार्टीको हाईकमान्डमा बस्नुभएको छ अब बेलुकै भेट हुन्छ एउटै रुममा हुनुहुन्छ ती यसो सल्लाह गरेर यो निर्णय गरौँ भन्दाखेरि सबै कार्यकर्ता नेताले मान्ने अवस्था देखिन्छ अनि यो त जात्रा जस्तो मान्छेले कन्फ्युजन जस्तो भयो नि त ती यसो सल्लाह गरेर खाना खाँदा एउटै टेबलमा खानुहुन्छ होला होइन अनि त्यसपछि अझ उताको चलन एउटै थालमा पनि खाने तिन महिना भयो भनेर भन्दै हुनुहुन्छ त्यस्तो खाना होइन अनि यसो सल्लाह गरेर यो निर्णय गरौँ भनेर सर्लक्क गर्नुपर्ने त्यस्तो सल्लाह भएको छैन मैले गरेको निर्णय चाहिँ सबै साथीहरूको सल्लाह बमोजिम गरेको निर्णय हो मेरो एकल निर्णय त्यो भएको भए त कहाँ विवाद आउँथ्यो त्यो त होइन विवाद तपाईँले मन्त्री फिर्ता बोलाउँदा आइहाल्दिन त्यो त विवाद कोसँग छ मात्र पाँचजना सांसदज्यूहरूसँग मात्रै गरेर विवाद भएको होइन र अर्को कतै विवाद केन्द्रीय सदस्यहरू विभाजित छन् विभाजितै छैन नि कसरी विभाजित प्रतिक्रिया दिएको देख्नुहुन्न तपाईँको विरुद्धमा केन्द्रीय सदस्यले मिडियामा छैन छैन मेरो उहाँ निरङ्कुश बन्नुभयो आजकै प्रतिक्रिया मसँग यहाँ छ निरङ्कुश बन्नुभयो पार्टी कब्जा गर्न थाल्नुभयो एकल ढङ्गले चल्नुभयो अझ पार्टी नै अर्काले चलाइदियो उहाँ नै अरूबाट चल्नुभयो त्यस्तो त होइन केन्द्रीय सदस्यहरू मसँगै पनि मेरो केन्द्रीय सदस्य साथी आउनुभएको छ
त्यस्तो तपाईं पक्षधर आउनु भएको हो नि त अर्को पक्षको त ल्याउनु हुन्न नि त सँगै त्यस्तो अर्को क्राइसिसको बेला भन्ने नै छैन नि अब यस्तो छ हेर्नुस् केन्द्रीय सदस्य अध्यक्ष सहितको 21 जना छ हैन 21 जनामा अब कति जनाले चाहिँ हजुरसँग त्यस्तो बहुमत छ तपाईं 21 जनामा तपाईंको बहुमत मसँग छैन कि पार्टीमा छ बहुमत केन्द्रीय सदस्यको बहुमत पार्टीमा छ अध्यक्षसँग हुनुपर्छ अध्यक्षसँग छ पार्टी अध्यक्ष म हो होइन पार्टी हाम्रो हो बहुमत पार्टीसँग छ र अध्यक्षसँग छ अस्ति